वैशाख 30 मा भएको स्थानीय तहको निर्वाचनमा पैसाको खोलो बगाउने जस्तो डरलाग्दो अवस्था आएको भन्दै प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले चिन्ता व्यक्त गर्नुभएको छ। निर्वाचनमा उम्मेद्वारलाई जिताउन पैसाको खोलो बगाउने विकृति र विसङ्गतिको अन्त्यका लागि अभियान नै सञ्चालन गर्न पनि सभामुख सापकोटाले युवाहरूलाई आग्रह गर्नुभएको छ। भक्तपुरको सानो ठिमीमा आयोजित संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमको शुभारम्भ गर्दै उहाँले संघीय संसद र प्रदेश सभाको निर्वाचनमा पनि हुन सक्ने विकृति र विसङ्गतिको अन्त्य गर्न ढिला गर्न नहुने स्पष्ट पार्नुभयो। अहिले चुनावमा देखिने विकृति विसङ्गतिहरू अब सबभन्दा डरलाग्दो कुरा त तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ, यति धेरै पैसाको खोलो बोक्छ चुनावको बेलामा त्यो भनिसक्दै छैन। युवाहरूले निर्वाचनमा हुने विकृति र विसङ्गति विरुद्ध व्यापक अभियान छेड्न सके धेरै पैसा खर्च नगरिकन पनि निर्वाचन जितिन्छ भन्ने दृष्टान्त काठमाडौँ धरान लगायतका ठाउँमा हालै सम्पन्न स्थानीय तह निर्वाचनमा देखिएको पनि स्मरण गराउनु भयो। राम्रोसित हामीले अभियान छेड्न सक्यौँ भने राम्रोसित हामीले जनतामा गएर चाहिँ यी विकृति र विसङ्गतिका विरुद्ध चाहिँ अभियान चलाउन सक्यौँ भने वास्तवमा फेरि धेरै पैसा खर्च नगरिकन पनि जित्ने पनि छन्। धरानकै उदाहरण लिन सकिन्छ, काठमाडौँकै उदाहरण लिन सकिन्छ, अन्यत्रको पनि उदाहरण लिन सकिन्छ। मुख्य कुरा त के रहेछ भने पहल कदमीको रहेछ। हामी त्यसमा पहल कदमी लिन तत्पर छौँ कि छैनौँ, हामी पहल कदमी लिने कुराको चाहिँ महत्त्व त्यसको आत्मबोध गर्न सक्षम छौँ कि छैनौँ, त्यो आत्मबोध गर्नुतिर तपाईँहरू अगाडि बढ्नुहुनेछ। सभामुख सापकोटाले निर्वाचनमा हुने विकृति र विसङ्गतिको अन्त्य गर्न संघीय नमुना युवा संसद अभ्यास कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। न्युज गृहका लागि मुना दवाडी, काठमाडौँ।